Hello everyone. Welcome back to नेपाल अनलाइन स्कुल. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा. हामी चाहिँ अहिले स्क्वायर एन्ड स्क्वायर रुट पढिरहेको छौँ. स्क्वायर एन्ड स्क्वायर रुटमा चाहिँ मैले तपाईँहरूलाई स्क्वायर रुट पढाइरहेको थिएँ. स्क्वायर रुटमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ फ्याक्टराइजेसन मेथडबाट स्क्वायर रुट कसरी निकाल्ने भन्ने कुरा सिकाएको थिएँ. र अब आजको सेसनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर डिभिजन मेथडबाट चाहिँ स्क्वायर रुट कसरी निकाल्ने भन्ने कुरा हेर्छौँ है. डिभिजन मेथडबाट. अब डिभिजन मेथड भनिसके पछाडि अलिकति डिभिजन जस्तै कुरा हुन्छ. जसरी अब तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु. हामीले डिभिजन कसरी गर्थ्यौँ पहिला, जस्तै 124 डिभाइड बाई 2 गर्नु पऱ्यो भने के गर्थ्यौँ त 2 टाइम्स 0 भनेको 0 हुन्छ, घटाउँथ्यौँ, फेरि 1 राख्थ्यौँ, यहाँनिर 2 तल आउँथ्यो. अब हामीले 6 राख्थ्यौँ, 12 हुन्थ्यो, घटाउँथ्यौँ, 0 आउँथ्यो, 4 आउँथ्यो, फेरि 2 गर्थ्यौँ अनि 4 आउँथ्यो, घटाउँथ्यौँ, 0 हुन्थ्यो. यसरी घटाउने, माथि राख्ने, केले मल्टिप्लाई हुन्छ चेक गर्दै फेरि तल राख्ने गर्थ्यौँ. हो, योसँग लगभग सिमिलर हुन्छ, तर केही कुराहरू चाहिँ अलिकति गाह्रो हुन्छ यसमा चाहिँ. तपाईँहरूले यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है. अनि फेरि डिभिजन मेथड चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले अब ठुल्ठुलो डिजिटहरू छ, अलिक धेरै डिजिटको, जस्तै 6वटा डिजिटको कुनै एउटा पर्फेक्ट स्क्वायर नम्बर छ अरे, त्यसको स्क्वायर रुट निकाल्नु पऱ्यो अरे, त्यतिखेर गाह्रो हुन्छ हामीलाई फ्याक्टराइजेसन मेथडबाट. अनि त्यतिखेर अब क्यालकुलेटर हुन्छ तपाईँहरूसँग 8, 9, 10 पढ्ने बेलासम्म, 11, 12सम्म पनि. तर कति धेरै ठाउँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाहिरतिर कम्पिटिटिभ एक्जामहरू जस्तै लोकसेवा आयोगको एक्जामहरू अनि अरू पनि बाहिरको लागि हामीले अब अप्लाई गर्ने बेलामा विदेश अब्रोडमा पढ्न जानु पऱ्यो, त्यतिखेर पनि कम्पिटिटिभ एक्जामहरूमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, क्यालकुलेटर भएन भने स्क्वायर फाइन्ड गर्न चाहिँ हामीले यही मेथड चाहिँ युज गर्नुपर्ने हुन्छ है. त्यो भएर तपाईँहरूले यो मेथड चाहिँ एकदमै राम्रोसँग बुझेको हुनुपर्छ. फेरि कस्तो छ भन्दा अर्को कुरा चाहिँ हामीले यो मेथडको बारेमा क्लास 7 पछाडि अरू क्लासमा पढ्नु चाहिँ पर्दैन है. ल, त्यही भएर अब यो 7मै यो एकचोटिमै ट्याक्क बुझ्ने है. अब जस्तै हामीलाई क्वेसनले के सोध्ला भन्दाखेरि 5625 को चाहिँ हामीलाई स्क्वायर रुट निकाल्न भनेर ल मानिलिउँ. अब यसको स्क्वायर रुट कसरी निकाल्ने, डिभिजन मेथडबाट निकाल्न भनेको छ भने यसको लागि हामीले एउटा इक्जाम्पल हेर्छौँ है. ल, यो चाहिँ कस्तो गर्ने भन्दाखेरि तपाईँहरूले पहिला यसरी एउटा लाइन तान्नुहोस् र यसरी एउटा लाइन तान्नुहोस्. अनि त्यस पछाडि के गर्नुहोस् त, यहाँनिर आफ्नो नम्बर जे दिएको छ क्वेसनले त्यो नम्बर लेख्ने 5625. र अब हामी ग्रुपिङ गर्छौँ. ग्रुपिङ गर्दा कसरी ग्रुपिङ गर्ने त, यसरी दुईटाको ग्रुपिङ गर्नुहोस्. दुईटाबाट एउटा मात्रै बाँकी रह्यो भने के गर्ने भन्ने कुरा पनि म पछि देखाउँछु. पहिला यो हेरौँ. दुईटाको ग्रुपिङ तपाईँले राइट साइडबाट ग्रुपिङ गर्दै जानु पर्यो. यो ग्रुपिङ गरिसके पछाडि हामीले के गर्छौँ त, अब यो 56 हाम्रो यहाँनिर अहिले बेस नम्बर भइरहेको छ. तपाईँहरूले यहाँनिर रफको लागि चाहिँ धेरै नै ठाउँ छोड्नुपर्ने हुन्छ है. अब हामीले के फाइन्ड गर्छौँ भन्दा यो 56 छ नि, 56 भन्दा ठ्याक्कै सानो पर्फेक्ट स्क्वायर नम्बर कति छ त्यो चेक गर्छौँ. ल हेर्नुहोस् है, जस्तै 1 स्क्वायर भनेको कति हो 1, 2 स्क्वायर भनेको कति हो 4, 3 स्क्वायर भनेको कति हो 9, 4 स्क्वायर भनेको कति हो 16, अनि त्यस पछाडि 5 स्क्वायर भनेको 25, 6 स्क्वायर भनेको 36, 7 स्क्वायर भनेको 49, 8 स्क्वायर भनेको 64. अब हेर्नुहोस् त 49 र 64 को बिचमा पर्छ 56 त, भने 56 भन्दा ठ्याक्क सानो भनेको के भयो त 49 भयो. यहाँबाट हामीले 49 देख्न सक्छौँ. अब हामीले के भन्छौँ भन्दाखेरि 7 टाइम्स 7 भनेको 49 हो भन्ने थाहा छ हामीलाई. भने यो अगाडिको 7 तपाईँहरूले यहाँ ल्याएर लेख्नुहुन्छ अगाडि, पछाडिको 7 तपाईँहरूले यहाँनिर माथि ल्याएर लेख्नुहुन्छ, र यो 49 जुन छ यो 49 लाई तपाईँहरूले यहाँनिर तल ल्याएर लेख्नुहुन्छ. यो गरिसके पछाडि एउटा लाइन तान्नुहोस्. अब के गर्ने, तपाईँहरूले यहाँनिर जुन 7 लेख्नुभयो त्यही नम्बर यहाँ तलपट्टि लेख्ने, त्यसको ठ्याक्कै तलपट्टि लेख्ने. त्यो गरे पछाडि हामीले अब साइनहरू हेर्नुपर्छ. यसलाई चाहिँ तपाईँहरूले एडिसनको साइन दिने, यहाँनिर चाहिँ तपाईँहरूले सब्ट्र्याक्सनको साइन दिने. यो गरिसके पछाडि अब 7 + 7 त खासमा के हुने हो त, 7 + 7 भनेको त 14 हुने हो. यसरी लेख्थ्यौँ हामीले, तर यो पालि चाहिँ के गर्छौँ, यहाँनिर एउटा स्पेस छोड्नुहोस् र 14 लाई चाहिँ यता अगाडि लेख्नुहोस् है. अब यो के हुने भयो, यहाँनिर एउटा स्पेस छोडेर अगाडिपट्टि
एक स्टेप अगाडितिर लगेर 14 लेख्नुहोस्। एउटा नम्बर यहाँ लेख्ने ग्याप दिनुहोस् र तलपट्टि यसरी लाइन तानेर छोड्दा पनि हुन्छ। अनि अगाडि 14 लेख्नुहोस् र 56 माइनस यो भनेको कति हुन्छ 7 हुन्छ। 49 भनेको 7 भयो। अब हामीले के गर्छौँ यो 25 जुन छ यसलाई हामीले तल झार्छौँ। 25 आयो तल। अनि त्यस पछाडि अब हामीले यहाँ चेक गर्छौँ यो जुन स्पेस छ नि यहाँनिर स्पेस यो स्पेसमा कुन नम्बर राख्ने भन्ने कुरा चेक गर्छौँ र नम्बर के राख्ने भन्ने कसरी थाहा हुन्छ भन्दाखेरि जस्तै 140 अब यो एउटा ठाउँमा कतिवटा नम्बर अट्न सक्छ त यहाँनिर हाम्रो 0 लाई हामीले अहिले काउन्ट गर्दैनौँ। हामीले चाहिँ 1 2 3 4 5 6 7 8 9 गरेर 9वटा हामीले यहाँनिर चेक गर्छौँ। 9वटा नम्बरहरू राखेर चेक गर्छौँ। 1 देखि हामी चेक गर्दै जान्छौँ र चेक कसरी गर्ने भन्दा हामीले यहाँ 1 राख्यौँ भने के गर्छौँ त यो 141 भयो हैन। 141 मा हामीले यहाँ जे नम्बर राखेको हो तल त्यसैले मल्टिप्लाई गरेर हेर्छौँ। मल्टिप्लाई गर्दा यो जुन प्रडक्ट आयो यहाँ आएको प्रडक्ट चाहिँ केसँग इक्वल हुनुपर्छ त यहाँ यो नम्बरसँग इक्वल भएको हुनुपर्छ। इक्वल भएको छैन भने यो नम्बरभन्दा ठ्याक्कै कम हुनुपर्छ। ठ्याक्कै अलिकति कम। त्यो हामीले योभन्दा नेक्स्ट एउटा एक्जाम्पलमा हेरौँला। जस अहिले चाहिँ तपाईँहरूले यहाँनिर कि त्योभन्दा ठ्याक्कै एक स्टेप कम कि चाहिँ ठ्याक्कै त्योसँग इक्वल भन्ने बुझ्नुहोस्। अहिले हामीले यहाँनिर खोज्छौँ है त। ल जस्तै जियोस् के चाहिँ हुनु पर्यो भन्दाखेरि तपाईँहरूले यहाँनिर जुन प्रडक्ट आउँछ यो प्रडक्ट चाहिँ 725 भन्दा ठुलो चाहिँ हुनु भएन भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस् है। अब हामीले यहाँ के गर्ने भयौँ त अब 1 ले त 141 दियो 725 सँग त इक्वल भएन भने हामीले यहाँ 2 राखेर हेर्छौँ। 2 राख्दाखेरि 2 ले नै मल्टिप्लाई गर्नु पर्यो। अब 142 टाइम्स 2 भने कति हो त 284 हो। 284 इक्वल भयो त 725 सँग भएन भने यो पनि भएन। अब हामीले यसलाई पनि हटाउँछौँ। अब 3 राखेर हेरौँ। यहाँ 3 राख्यो यहाँ पनि 3 राख्ने अनि मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दा कति हुन्छ 143 टाइम्स 3 भनेको 429 भयो। अब 429 र 725 इक्वल हो त होइन भने यसलाई पनि हामीले हटाउँछौँ। अब 4 राखेर चेक गर्छौँ। ल 144 टाइम्स 4 भनेको कति आयो 576 आयो। 576 725 सँग इक्वल हो होइन भने हामीले यसलाई पनि हटाउँछौँ। यसले पनि काम दिएन। अब हामीले 4 पछाडि 5 राखेर हेरौँ। 5 राखेर हेर्दाखेरि 145 टाइम्स 5 भनेको कति हुने रहेछ 725। ठ्याक्कै कुरा मिल्यो। योसँग इक्वल भयो भने के गर्ने त अब तपाईँहरूले यहाँनिर यो जुन 5 छ यो 5 लाई हामीले यहाँनिर राख्छौँ र यो 5 जुन छ यो तलको 5 लाई हामीले यहाँ माथि लगेर राख्छौँ। यो राखिसके पछाडि यहाँनिर जुन नम्बर तपाईँहरूले चाहिँ लेख्नुभयो 5 त्यसलाई हजुरहरूले तलपट्टि यहाँनिर पनि लेख्नु होला। र यहाँनिर जे आयो नि यो प्रडक्टमा आएको कुरा चाहिँ कहाँनिर आएर बस्छ त यहाँनिर आएर बस्छ। र अब साइनहरूको कुरा त तपाईँहरूलाई थाहा छँदैछ। यहाँनिर एडिसनको साइन राख्ने यहाँनिर सब्ट्र्याक्सनको साइन राख्ने। यहाँनिर 0 आयो। अब तपाईँहरूले यहाँ हेर्नुहोस् है अघि हामीले 7 + 7 गर्दा के गरेको थियौँ एक स्टेप यतापट्टि ल्याएर लेखेको थियौँ। एक स्टेप यता चाहिँ किन लेखेको थियौँ भन्दा यहाँनिर कुनै डिजिट आएको थियो तर यहाँनिर त के छ ठ्याक्कै 0 आयो। ठ्याक्कै 0 आयो भने अब तपाईँहरूले यहीँनिर डाइरेक्ट लेख्न सक्नुहुन्छ 150 भनेर। र यो भयो हाम्रो एउटा यहाँनिर 0 आएपछि हाम्रो प्रोसेस चाहिँ सकियो है। अब भने पछाडि हामीले यहाँ के थाहा पाउन सकिन्छ त हाम्रो एन्सर भनेको यहाँनिर हुन्छ। स्क्वायर रुट भनेको यहाँनिर हुन्छ र 75 भनेको चाहिँ 5625 को स्क्वायर रहेछ भन्ने बुझिन्छ। र यो चेक गर्न चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँहरूले यहाँनिर ल्याएको जुन भ्याल्यु छ 75 यो 75 लाई टाइम्स 2 गर्दाखेरि आउँछ नि जुन एन्सर त्यो एन्सर चाहिँ योसँग इक्वल भयो भने तपाईँको एन्सर के हुन्छ मिलेको हुन्छ। यदि त्योसँग इक्वल भएन भने बिचमा कतै बिग्रेको हुनसक्छ। फेरि हामी माथिदेखि रिभ्यू गर्छौँ है। ल यो भयो एउटा। अब अर्को एउटा इक्जाम्पल हेरौँ अलिकति अर्कै खालको छ। जस्तै हामीलाई क्वेसनले के भन्न सक्छ भन्दाखेरि यो पालि चाहिँ मैले अलिकति धेरै डिजिटको लिएँ। जस्तै 5 वटा डिजिटको लिएँ है त। ल 1 2 5 4 को चाहिँ हामीलाई स्क्वायर रुट झिक्नु पर्यो रे। अब के गर्ने पहिला एउटा यस्तो लाइन तान्ने त्यस पछाडि यस्तो लाइन तान्ने अनि के गर्नु पर्यो यहाँनिर ठ्याक्कै दुईटा लाइनको बिचमा तलपट्टि चाहिँ के गर्छौँ 1 त्यो जुन नम्बर छ त्यो नम्बरहरू लेख्छौँ 1 2 5 4 4। राइट साइडबाट हामी दुईटाको ग्रुप बनाउँदै आउँछौँ।
दुईटा दुईटा। अब यहाँ त एउटा मात्रै भयो, दुईटा त छैन भने यही एउटाको पनि ग्रुप बनाइदिन्छौँ, एउटा मात्रैको लाइन तान्छौँ। र हामीले अब के गर्छौँ त, फर्स्टमा जुन हाम्रो ग्रुप आयो यो 1 को मात्र आयो नि, यसको लागि हेर्छौँ योभन्दा ठ्याक्कै यो अथवा योभन्दा सानो पर्फेक्ट स्क्वायर नम्बर खोज्छौँ। ल हेर्नुहोस् है, 1 को स्क्वायर भनेको 1, 2 को स्क्वायर भनेको 4, योसँग म्याच हुने खालको कुन छ त 1 छ भने हामीले के गर्छौँ 1 टाइम्स 1 इक्वल्स टु 1 लेख्छौँ। जानेर अगाडिको 1 हामीले अगाडि ल्याएर राख्छौँ, पछाडिको 1 हामीले माथि ल्याएर राख्छौँ र यो भएको 1 छ नि जुन यहाँ प्रडक्टमा आएको 1, प्रडक्टमा आएको 1 लाई चाहिँ हामीले यहाँ ल्याएर लेख्छौँ। ल अब हेर्नुहोस् है, अब यहाँनिर के हुन्छ त, माथि जुन नम्बर राख्यो तल पनि त्यही नम्बर राख्नुपर्छ। तल हामीले यो नम्बर ल्याएर राख्यौँ, यहाँनिर एडिसन साइन, यहाँनिर सब्ट्र्याक्सन साइन। अब के भयो, यहाँनिर घटाउँदा 0 आयो, 0 आउँदाखेरि खासमा त हामीले यहीँनिर लेख्थ्यौँ, तर के भएछ त यहाँनिर पछाडि पनि केही डिजिटहरू बाँकी छ भने अब हामीले के गर्नुपर्ने हुन्छ त, पछाडि डिजिटहरू बाँकी भएको कारणले यो 1 + 1 त 2 हो, 2 लाई हामीले एक स्टेप यहाँनिर ग्याप छोडेर यहाँनिर ल्याएर 2 राख्छौँ, एक स्टेप ग्याप छोडेर। र अब माथिको 25 लाई हामीले तल ल्याउँछौँ, 25 लाई हामीले तल ल्यायौँ। 25 लाई तल ल्याइसके पछाडि अब हामीले के हेर्छौँ त भन्दाखेरि यहाँनिर कुन चाहिँ भ्याल्यु राख्यो भने काम दिन्छ। काम कसरी चेक गर्ने हो हामीले, यो के दिन्छ भनेर यस्तो गर्छौँ हामीले। हेर्नुहोस् है, पहिला सुरुमा 20 ल 1 राखेर हेर्छौँ, माथि 1 राख्यो भने टाइम्स 1 गर्नुपर्ने हुन्छ, 21 दियो यसले है। 21 इक्वल्स टु 25 हो, यहाँनिर त 25 छ नि त, 25 हो होइन, यो एकछिनको लागि छोडौँ। अब 22 मा गएर चेक गर्छौँ, माथि 2 राखेपछि तल पनि 2 राख्नु पर्यो, 44 आयो, यो के भयो त 25 भन्दा धेरै भयो। अब हामीले 25 भन्दा धेरै त लिन पाइएन भनेपछि इक्वल पनि भेटेको छैन भने 25 भन्दा सानो लिन्छौँ। 25 भन्दा सानो हाम्रो के छ त 21 छ भने माथिको 1 लाई तपाईहरुले यहाँनिर ल्याएर लेख्नुहुन्छ, तलको 1 लाई हजुरहरुले यहाँनिर ल्याएर लेख्नुहुन्छ र अर्को हाम्रो के छ यो 21, यो 21 लाई तपाईहरुले कहाँनिर लेख्नुहुन्छ त यहाँनिर ल्याएर लेख्नुहुन्छ। त्यसपछि हामीले यहाँ माथि 1 राखेको हो भने तल पनि 1 नै राख्छौँ। अब फेरि यसरी लाइन तान्नुहोस्, यहाँनिर एडिसनको साइन, यहाँनिर सब्ट्र्याक्सनको साइन र हामीले यहाँनिर सब्ट्र्याक्सन गर्छौँ, कति भयो त 4 भयो। अब माथिबाट फेरि बाँकी रहेको 44 आयो, 44 आयो भने के हुने भयो त यहाँनिर यो जोड्दा 22 हुने हो। 22 चाहिँ यसरी हामीले एउटा ठाउँ छोडेर 22 यसरी अगाडि लेख्नु पर्ने भयो किनकि यहाँनिर अझै डिजिटहरू बाँकी छ। यो भइसके पछाडि हामीले के गर्छौँ त, अब हेर्नुहोस् है, अब हाम्रो के भयो त फेरि चेक गर्नुपर्ने भयो 22। अब यहाँनिर के राख्ने भन्ने कुरा चेक गर्नुपर्ने भयो, 1 राखेर हेर्छौँ सुरुमा, टाइम्स 1 गर्छौँ, यो केसँग इक्वल हुनुपर्छ त यो प्रडक्ट 444 सँग इक्वल अथवा त्योभन्दा सानो हुनुपर्ने हो। 1 राख्दा कति आयो 221 नै आयो, 444 सँग इक्वल हो होइन भने 1 ले हामीलाई काम दिएन। अब हामी 2 राखी हेर्छौँ एकचोटि, ल 2 राखेँ मैले भने माथि 2 राखेपछि तल पनि 2 राख्नु पर्यो, 2 ले मल्टिप्लाई गर्नु पर्यो, 444 ठ्याक्कै आयो, कुरा मिल्यो भने अब के गर्ने भयो त हामीले यहाँनिर राखेको 2 चाहिँ यहाँ ल्याएर राख्छौँ, तलपट्टि भएको 2 लाई यहाँ माथि ल्याएर राख्छौँ र यो जुन 444 आयो यो 444 लाई यहाँनिर ल्याएर राख्छौँ। अब यसरी लाइन तान्ने, यहाँनिर माथि हामीले 2 राख्यौँ नि त, 2 राखेको हुनाले के गर्ने भयौँ त अब यहाँनिर तल पनि 2 राख्ने भयौँ, अगाडि एडिसन साइन, यतापट्टि सब्ट्र्याक्सनको साइन, यहाँ आयो 0, यहाँ आयो 224। अब चेक गर्न के गर्ने, माथि यो भनेको हाम्रो एन्सर हो, एन्सरलाई हामीले टाइम्स 2 गर्दा यदि त्यसले यहाँनिर कुनामा भएको भ्याल्यु दिन्छ भने हाम्रो एन्सर मिलेको हुन्छ र अहिले हाम्रो एन्सर मिलेको छ भने हामीले के भन्न पाइयो त 12,544 भनेको चाहिँ 112 को स्क्वायर रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सकिन्छ। ल यो भयो हाम्रो डिभिजनको कुरा है। यसरी हामीले डिभिजन मेथडबाट चाहिँ स्क्वायर रुटहरू निकाल्न सकिन्छ र अब डिभिजन मेथडको यो मात्र होइन अर्को पनि एउटा ठाउँमा काम लाग्छ। डिभिजन मेथडको काम चाहिँ कहाँनिर लाग्छ त भन्दाखेरि जस्तै हामीलाई क्वेसनले के भनेर सोध्न सक्छ भन्दाखेरि फाइन्ड द लिस्ट नम्बर विच इज टु बी सब्ट्र्याक्टेड खालको क्वेसनहरू हुन्छ, त्यो खालको क्वेसनहरूमा पनि हाम्रो यो डिभिजन मेथडको काम लाग्छ। जस्तै के भन्छ, फाइन्ड द लिस्ट नम्बर
which is to be subtracted from 4629 to make it a perfect square. Perfect square. यसले के भन्न खोज्दैछ भन्दाखेरि हाम्रो एउटा नम्बर हामीसँग छ यो नम्बर, यसमा हामीले सबैभन्दा कम्तीमा कति नम्बर घटायौँ भने चाहिँ यसले हामीलाई एउटा पर्फेक्ट स्क्वायर दिन सक्छ भनेर क्वेसनले सोधेको छ। अब त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त, यहाँनिर चाहिँ हामीले अब डिभिजन मेथडको युज गरेर कसरी चाहिँ त्यो एन्सर निकाल्न सकिन्छ हेर्नुहोस् है। तपाईहरुले जुन नम्बर दिएको छ त्यो नम्बरलाई यसरी पहिला सुरुमा एउटा टेबल बनाउनु, यसरी लाइन तान्नुहोस्, यो लाइन र यो लाइन, अनि त्यसपछि के गर्नुपर्छ त, दिएको नम्बरलाई यहाँनिर बीचमा लेख्ने अनि दुईटा ग्रुप बनाउने, दुई वटाको ग्रुप बनाउने र ग्रुपको अगाडिपट्टिकोलाई हामीले चेक गर्छौं। 46 छ, 46 भन्दा ठ्याक्कै सानो पर्फेक्ट स्क्वायर नम्बर भनेको कस्तो हुन्छ त, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, अनि 4 को स्क्वायर 16, 5 को स्क्वायर 25, 6 को स्क्वायर 36 र 7 को स्क्वायर 49। अब हेर्नुस् त, यहाँनिर हाम्रो 46 एक्ज्याक्टली 46 अथवा 46 भन्दा कम भनेको कुन हुने भयो त, 36, किनकि 49 भनेको त 46 भन्दा धेरै हो नि त। भने पछाडि 36 हामीले यहाँनिर लिने भयौं। 36 भनेको के हो, 6 टाइम्स 6 इक्वल्स टु 36 हो। भने हामीले अगाडिको 6 लाई ल्याएर यहाँ लेख्छौं, यो बीचको 6 लाई माथि राख्छौं र लास्टमा आएको यो जुन प्रोडक्ट छ यो प्रोडक्टलाई हामीले यहाँनिर ल्याएर राख्छौं अनि फेरि एउटा लाइन तान्छौं। अब लाइन तानिसकेपछि के गर्छौं त, यहाँनिर हामीले माथि 6 लेखेको हुनाले यहाँ पनि 6 राख्छौं र यहाँनिर एडिसन साइन, यहाँनिर सबट्र्याक्सन साइन। पछाडि पनि केही नम्बरहरू भएको हुनाले हामीले के गर्छौं, यहाँनिर एउटा ग्याप छोड्छौं। ग्याप छोडेर 6 + 6 भनेको 12 हुन्छ। यो 12 भइसके पछाडि हामीले के गर्छौं त, यहाँनिर अब यो 36 लाई घटाउँ त कति आयो, 10 आयो। 10 आयो अनि माथिबाट कति बाँकी छ, 29 बाँकी छ। यो 29 लाई चाहिँ हामीले तल ल्याउँछौं। यो भइसके पछाडि हामीले अब भ्यालु चेक गर्छौं, त्यहाँनिर के भ्यालु राख्दा ठिक हुन्छ। ल हेर्नुस् है, अब यहाँनिर अघि मैले भनेको थिएँ नि कि ठ्याक्कै आउनु पर्यो कि त्यो भन्दा कम आउनु पर्यो भन्ने कुरा गरेको थिएँ नि। यहाँनिर यस्तो हुन्छ, इक्वल्स टु कि यो इक्वल्स टु 1029 आउनु पर्यो कि 1029 भन्दा कम आउनु पर्यो, धेरै चाहिँ आउनु भएन। अब जस्तै मैले यहाँनिर 1 राखेँ भने 1 ले मल्टिप्लाई गर्नुपर्छ, 121 आउँछ, इक्वल भयो, भएन। भने यसलाई हामीले यहाँबाट यो भएन हटाउँछौं र अब 2 राखेर चेक गर्छौं। 2 राख्दा कति भयो, 2 राख्दाखेरि 244 भयो। 244 इक्वल छ त, छैन, भने यो पनि भएन, यसले पनि काम दिएन। अब हामीले 3 राखी हेर्छौं। 3 राख्दा कति हुन्छ त, 123 टाइम्स 3 भनेको 369 हुन्छ, इक्वल भयो, भएन, यसले पनि काम दिएन, यसलाई पनि हटाउँछौं। 4 राखी हेर्छौं। 124 टाइम्स 4 भयो 496 हुँदो रहेछ, यसले पनि काम दिएन। भने अब हामीले 5 राखी हेर्छौं। 5 राख्दाखेरि के गर्छौं त, 125 टाइम्स 5 भनेको कति, 625, यसले पनि काम दिएन, यसलाई पनि हटाउँछौं। अब 6 राखी हेरौं। 126 टाइम्स 6 भनेको कति हो, 756, यो पनि इक्वल भएन, योलाई पनि हटाउँछौं। अनि अब 7 राखी हेरौं। 7 राख्दा 127 टाइम्स 7 इक्वल्स टु कति आयो, 889 आयो, यसले पनि काम दिएन। भने अब के हुने भयो त, अब हामीले 8 राखेर हेर्छौं। 128 टाइम्स 8 भनेको कति हुन्छ, 1024 हुन्छ, इक्वल भयो, यसले पनि काम दिएन। अब हामीले 9 राखी हेर्छौं। 9 राखी हेर्दा के हुन्छ, 129 टाइम्स 9 भनेको त एकदमै धेरै आयो। अब 1029 भन्दा धेरै त आउन पाएन, इक्वल पनि रहन्छ, भने हामीले यो भन्दा सानो भ्यालु नै लिन्छौं। भने पछाडि यो भन्दा अघिको के थियो, 8 थियो, भने अब हामीले 8 नै लिने भयौं। ल ठिकै छ, कम भए पनि हुन्छ भनेर 8 लिने भयौं। अनि यो भनेको 1024 आउने भयो। अब हेर्नुस् है, अब के हुन्छ भन्दाखेरि यो 8 लाई चाहिँ तपाईहरुले यहाँनिर ल्याएर लेख्नुहुन्छ, यहाँनिर भएको 8 लाई चाहिँ तपाईहरुले यहाँनिर ल्याएर लेख्नुहुन्छ र यो जुन 1025 आयो यसलाई हजुरहरुले यहाँनिर ल्याएर लेख्नुहुन्छ। र अब के गर्नुहुन्छ त, यहाँनिर टक्क ल्याएर यहाँ माथि 8 राखेको हुनाले यहाँनिर 8 राख्नुहुन्छ। यहाँ एडिसन साइन, यहाँ सबट्र्याक्सन साइन। यहाँ 5 आयो, यहाँ कति आयो,
36 आयो। अब हेर्नुहोस् है, यहाँनिर सिङ्गल डिजिट भयो। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि सिङ्गल डिजिट भइसके पछाडि हामीले यहाँनिर आएर रोक्नुपर्ने हुन्छ। यो हामीले कसरी रोक्छौँ भन्दाखेरि नि, यो कसरी थाहा हुन्छ रोक्ने भन्दाखेरि यहाँनिर 68 टाइम्स 2 भनेको 136 भइसक्छ भने पछाडि 68 को टाइम्स 136 भन्नुको अर्थ के हो त, 68 को स्क्वायरको कुरा आइसक्यो। 68 को स्क्वायर भनेको कति होला त, 68 टाइम्स 68 भनेको 4624 हुन्छ है, 4624 प्लस अब यो जुन भ्याल्यु छ नि, यो भ्याल्युलाई जोड्नुहोस् त, 5 जोड्नुहोस् त, कति आयो 4629 आयो, जुन योसँग इक्वल छ। भने पछाडि 4629 मा हामीले ठ्याक्क 5 घटायौँ भने चाहिँ त्यतिखेर 4624 हुने रहेछ, जुन भनेको पर्फेक्ट स्क्वायर नम्बर हो। यसरी चाहिँ हामीले डिभिजन मेथडको हेल्पबाट यस्तो खालको क्वेसन पनि सल्भ गर्न सक्छौँ। ल यो भयो र आज हामी अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउनेवाला छु, त्यसको लागि रेडी भएर बस्नु होला है त। ल यति भन्दै बिदा माग्छु, थ्याङ्क यू।